नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारीमा मिडिया क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सबै जनस्तरमा सर्वजित नै छ र विश्वव्यापी रूपमा कोरोना भाइरस या जुनसुकै विपत्ति होस्, प्राकृतिक विपत्ति होस्, अनेक खालका विपत्तिहरूमा, अप्ठ्यारोहरूमा नागरिक तहमा आम सञ्चारको माध्यमले निर्वाह गर्ने भूमिका आफैमा पनि महत्त्वपूर्ण हुन्छ र नेपालको सन्दर्भमा पनि कोभिड-19 पछाडि मिडिया क्षेत्रले आम नागरिकलाई जनस्तरमा सचेतना अभिवृद्धि गर्ने र सरकारलाई पनि खबरदारी गर्ने काम गरि नै रहेको छ र जनस्तरमा स्वास्थ्य क्षेत्रमा जनचेतना पर्याप्त आवश्यक छ। यसको लागि शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा मिडियाले हरेक तहका नागरिकहरूलाई सूचना सम्प्रेषण गरि नै रहेको छ र यसै कारणले पनि मिडिया उद्योगले पछिल्लो दिनहरूमा नागरिकको तहमा निर्वाह गरेको भूमिकाका बारेमा यति बेला आम नागरिकले मिडिया क्षेत्रलाई र मिडियाले गरेको खबरदारीलाई यतिखेर प्रशंसा गरि नै रहेका छन् र फ्रन्ट लाइनमा काम गर्ने सुरक्षाकर्मी होस् या स्वास्थ्यकर्मी, सञ्चारकर्मीहरूले आम नागरिकलाई सूचना सम्प्रेषण र कोभिड-19 को विषयमा सचेतनाका बारेमा नागरिक तहमा जनचेतना फैलाइरहेको अवस्था छ र विश्वभरमा देखिएको यो सङ्कट र महामारीमा मिडिया क्षेत्रले निर्वाह गरेको भूमिका र कोभिड-19 पछाडि मिडिया उद्योगको भविष्य र यसको दिगोपना जस्ता कुराहरूमा नि आज हामी चर्चा गर्न गइरहेका छौँ। आजको हाम्रो छलफलमा हामी मिडिया क्षेत्र र विज्ञापन उद्योगलाई नजिकबाट केलाउँदै आउनुभएका दुई विज्ञहरू आज हामीसँग हुनुहुन्छ। हामीसँग महेश सोहार मिडिया विज्ञ तथा कान्तिपुर मिडिया ग्रुपमा आबद्धता हुनुहुन्छ लामो समयदेखि। त्यसैगरी रञ्जित आचार्य विज्ञापन उद्योगमा स्थापित हुनुहुन्छ उहाँ र उहाँ प्रिज्म एडभर्टाइजिङका कार्यकारी प्रमुख पनि हुनुहुन्छ। म यहाँहरू दुवैलाई स्वागत गर्छु। नमस्ते। वास्तवमा आजको छलफलमा हामी कोभिड-19 भन्दा अगाडि मिडिया उद्योग र कोभिड-19 पछाडि नेपाली मिडिया उद्योगले निर्वाह गरेको भूमिका आम नागरिकमा स्थापित भइसकेको छ र राज्यका कमी कमजोरी र स्वास्थ्य क्षेत्रमा राज्यले निर्वाह गर्ने पनि भूमिका, सुशासन जस्ता कुराहरूमा नि मिडियाले खबरदारी नै गरिरहेको छ। यिनै विषयहरूमा आगामी दिनमा पनि मिडियाको भूमिका कसरी प्रभावकारी बनाउने र मिडियाले नागरिक तहमा कसरी सहकार्य गर्ने आज नागरिक पत्रकारिताको आवाज उठिरहेको छ र मूलधारको मिडियाहरूले नागरिकको तहमा गएर काम गरेको अवस्था पनि छ। यो सन्दर्भमा हामीले एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारीको कारण सिङ्गो मानव जीवन नै सङ्कटमा परेको छ। कोरोनाको यो विश्वव्यापी सङ्कटबाट बस्न लामो समयदेखि गरिएको लकडाउनबाट आर्थिक जीवन पनि सङ्कटमा परेको हो। कोरोनाको कारण उद्योग व्यवसाय, व्यापार र बजार पनि प्रभावित बन्न पुग्यो, जसले गर्दा लाखौं श्रमिक, मजदुर, श्रमजीवी बेरोजगार बन्न पुगेका छन्। आर्थिक बन्दी र सङ्कटबाट धेरै कम्पनीहरू बन्द भएका छन्। कोरोना र लकडाउनको प्रभावबाट मिडिया तथा आम सञ्चार माध्यम पनि प्रभावित बन्न पुग्यो। नेपालको स्वतन्त्रताको आन्दोलन र नागरिक अधिकार र हरेक राजनैतिक परिवर्तनमा मिडियाको भूमिका महत्त्वपूर्ण रहेको छ। हरेक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कठिन अवस्थामा मिडियाले जनताको सूचना संवाहकको रूपमा आफ्नो जिम्मेवारी पूरा गरेको इतिहास छ। नेपालमा पनि राणा शासनको विरुद्ध, प्रजातन्त्रको स्थापनाको समयमा होस् या पञ्चायती व्यवस्थाको विरुद्ध, राजनीतिक अधिकारको लागि, बहुदलीय व्यवस्थाको स्थापनाको लागि मिडियाले निर्वाह गरेको भूमिका आफैमा महत्त्वपूर्ण छ। त्यसैगरी लोकतन्त्रदेखि गणतन्त्र, संविधान निर्माण, केन्द्रीय निर्वाचनदेखि स्थानीय तहसम्मको निर्वाचन समयमा मिडियाले नागरिकलाई सचेत र जागरुक बनायो। प्रेस तथा नागरिक स्वतन्त्रताको आन्दोलनमा मानव अधिकार, क्षेत्रीय विकासदेखि आजको आधुनिक नेपाल निर्माण गर्नसम्म नेपाली मिडियाले नागरिकको तहमा निर्वाह गरेको भूमिका आफैमा जनस्तरमा स्थापित छ। त्यसैले मिडियालाई चौथो अङ्गको रूपमा संविधानमै मान्यता प्रदान गरी पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिएको छ। अहिले विश्वव्यापी रूपमा देखा परेको कोरोनाको महामारी र लकडाउनबाट सिर्जित कठिन अवस्थामा मिडियाले जनस्तरमा नागरिकको सूचनाको सशक्त माध्यम बनेको छ।
नेपालमा कोरोनाको यो सङ्कटमा मिडियाको भूमिका र आवश्यकता झन बढेर गएको छ। नागरिकलाई स्वास्थ्य शिक्षाको जनचेतना फैलाउनको लागि आम सञ्चार माध्यमहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। बाढी, पहिरो, डुबान या भूकम्प जस्ता प्राकृतिक विपत्तिहरूमा मिडियाले सूचना सम्प्रेषण गरेर नागरिकलाई सूचना प्रवाह गरिरहेका छन्। विश्वभर नै कोरोनाको यो विपत्ति र सङ्कटमा मिडियाको प्रयोगकर्ताहरूको सङ्ख्या पनि बढेको छ। विपत्तिमा आम सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुन्छ। सङ्कटमा नागरिकको अधिकार र सरकारलाई खबरदारी गर्दै मिडियाले जनचेतनाको अभिवृद्धिको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। कोरोनाको सङ्कटमा जुधेर आम जनतालाई सूचना सम्प्रेषण गरिरहेको मिडिया उद्योगको सामु चुनौतीहरू थपिएका छन्। उद्योग धन्दा तथा कल कारखाना बन्द हुँदा नयाँ उत्पादनहरू बजारसम्म आउन सकेका छैनन्। नेपालमा सरकारी तथा निजी क्षेत्रमा आफ्नो उत्पादन र सेवाको बारेमा जनस्तरमा सूचना सामग्री पुर्याउन मिडिया सहयोगी माध्यम बन्न सक्छन्। व्यापकताको विषयमा सरकारी पक्ष नै अनभिज्ञ रहेको अवस्था छ। आम सञ्चार माध्यम, पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइन तथा विभिन्न मिडियाको व्यवस्थापन र मिडिया उद्योगको दिगोपना आफैमा पनि चुनौतीपूर्ण बनेको छ। कोभिड-19 को कठिन समयमा पनि नेपाली मिडिया तथा आम सञ्चार क्षेत्रले कोरोनाको विषयमा जनचेतना जगाउने र सरकारलाई खबरदारी गर्ने काम गरेको छ, जसले सरकारलाई सहज पनि बनाएको छ। नेपालमा मिडिया उद्योगको विकास र मिडियाको व्यवसायीकरण गर्न विज्ञापन क्षेत्रको भूमिका आफैमा पनि महत्त्वपूर्ण छ। नेपालको विज्ञापन उद्योगमा वार्षिक करिब 8 देखि 10 अर्बको कारोबार हुने गरेको छ। कोभिड-19 पछि मिडिया क्षेत्रमा विज्ञापन बजार घटेको छ। छापा माध्यम तथा करिब 90% विज्ञापन बजार घटेको छ भने टेलिभिजनमा 60 देखि 70% सम्म विज्ञापन बजार घटेको छ। देशको हरेक सङ्कटमा सरकारसँग सहकार्य गर्दै जनताको सुख दुःखमा सहयोगीको रूपमा सरकार र जनताको पुलको रूपमा रहेको राज्यको चौथो अङ्गको भूमिका र उपस्थिति बिना लोकतन्त्र र कानुनी राज्य कमजोर बन्ने हुँदा मिडिया र सञ्चारकर्मीको भूमिकालाई नागरिकको विकास र समृद्धिमा सरकारले मिडियाको विकासमा सहयोगी नीति र वातावरण निर्माण नगरेको गुनासो मिडिया कर्मीको छ। मिडिया र सञ्चार जगतको आधार बलियो बनाई कानुनी राज्य र समृद्धिको लागि सरकारले मिडिया मैत्री नीति नियम बनाई सङ्कटमा सरकारसँग सहकार्य गरिरहेको मिडिया क्षेत्रको भविष्य स्थायित्व र विकासको लागि सरकारले मिडिया मैत्री नीति ल्याउन सकेको अवस्थामा भविष्यमा नेपाली मिडिया जगतले लोकतन्त्र, सुशासन र सङ्घीय व्यवस्थाको साथै कानुनी राज्यको विकासमा अझ बढी भूमिका निर्वाह गरी जनताको सूचनाको अधिकारलाई स्थापित गर्न सक्छन्। यो रिपोर्ट सामग्रीपछि अब हामी छलफल अगाडि बढौँ। म छलफलको सुरुवात गर्न चाहन्छु। कोरोना भाइरसको यो महामारी विपत्तिमा यहाँहरूले मिडिया क्षेत्रलाई नजिकबाट केलाउँदै पनि आउनुभएको छ, हेर्दै पनि आउनुभएको छ। म रञ्जितजी जस्तो यहाँ आफैले पनि मिडिया उद्योगलाई पनि बुझ्नुभएको छ होइन, निजी क्षेत्रबाट नेपाल उद्योग वाणिज्य महासङ्घ बसेर काम पनि गर्नुभएको छ र यहाँ प्रतिष्ठित एउटा चाहिँ मिडिया उद्योग अथवा विज्ञापन क्षेत्रलाई नजिकबाट काम गरिनुभएको छ। यो अवस्थामा कोभिड-19 पछाडि मिडिया उद्योगको भूमिका अझ कसरी अगाडि बढ्ने र आगामी दिनमा जनस्तरमा मिडियाले खेल्नुपर्ने भूमिकाहरू के हुनसक्छ भन्ने लाग्छ यहाँलाई? अहिले जुन कोभिड-19 को बेलामा जसरी सञ्चार क्षेत्रले जसरी अगाडि आएर अग्रसर भएर जसरी काम गरेको छ त्यो अत्यन्तै सराहनीय छ। किनकि हरेक व्यक्तिलाई, हरेक नागरिकलाई सुसूचित गराउनुपर्ने एकदमै आवश्यकता थियो। त्यो सुसूचना बिना नागरिकले के गर्नुपर्छ, कस्तो सुरक्षा उपायहरू अपनाउने भन्ने कुराको जानकारी प्राप्त गर्दैनथे र मिडियाकै कारणले गर्दा सरकारलाई पनि सजिलो भयो। त्यो सबै नागरिकहरूलाई सुसूचित गराउन, मास्क लगाउनुहोस्, हात धुनुहोस्, सेनिटाइज गर्नुहोस्, सामाजिक दूरी मेन्टेन गर्नुहोस् भन्ने कुराहरू सबै बताउनको लागि मिडियाकै भूमिका सबैभन्दा ठुलो भूमिका रह्यो। र मिडियाले त्यो सँगसँगै जहाँ जहाँ सामाजिक विकृतिहरू भइरहेका थिए यो कोभिडको बेलामा त्यसलाई पनि उदाङ्गो पार्ने, छर्लङ्ग पार्ने काम गर्यो र त्यसले गर्दाखेरि सरकार सचेत भएर काम गर्नुपर्ने, स्वास्थ्य क्षेत्रमा भएका विज्ञहरूले आफ्ना कुराहरूलाई राख्न पाएका अवसरहरू, यो सबै कारणले गर्दा डेफिनेटली सञ्चार माध्यमले आफ्नो भूमिकालाई आफूले गर्नुपर्ने दायित्वभन्दा पनि माथि उठेर गरेको अवश्य पनि हो। र यो अब कोभिड पछिको जुन एउटा आर्थिक रूपमा
एक हिसाबले हामी रिसेसन भनिरहेका छौँ। आजसम्मको विश्वमा नभएको रिसेसन जुन आउँदैछ, त्यो आउँदै गर्दा मिडियाले आफ्नो भूमिका कसरी त्यसमा लिएर आउने र मिडिया आफै सक्षम कसरी बन्ने, किनकि आर्थिक जुन हिसाबले चाहिँ आर्थिक असर पर्छ त्यसले हामी कोही पनि अछुतो रहँदैनौँ, मिडियालाई पनि अछुतो रहन सक्ने छैन। किनभने मिडियाको व्यापार भनेकै विज्ञापनबाट हुन्छ। विज्ञापन कसले दिन्छ भन्दा बजारमा उत्पादन बिक्री गर्नेहरूले विज्ञापन दिन्छन् र यदि उत्पादनको बिक्री कम हुन थाल्यो या बजार चलायमान भएन भने त्यस पश्चात विज्ञापनमा असर पर्छ। विज्ञापनमा असर पर्यो भने सञ्चार क्षेत्रको आय स्रोतमा असर पर्न सक्छ। त्यसैले गर्दा यो सबै युनिटहरूलाई हामीले कसरी चलायमान बनाउने, कसरी चाँडैभन्दा चाँडै पुरानो अवस्थामा पुर्याउने भनेर सबैको सहकार्य अत्यन्तै आवश्यक छ। सरकारको सहकार्य आवश्यक छ, त्यस्तै निजी क्षेत्रको सहकार्य आवश्यक छ र सञ्चार क्षेत्रको सहकार्य आवश्यक छ। उत्पादकहरूले उत्पादनहरूलाई अलि सहज रूपमा सरल तरिकाले सुलभ मूल्यमा उपभोक्तासम्म पुर्याउनु आवश्यकता छ। एउटा सानो उदाहरण दिन्छु। यस्तो अवस्थामा मिडियाको भूमिका आफै पनि महत्त्वपूर्ण छ होइन। तर पछिल्लो दिनमा यो कोभिड-19 पछाडि यो उद्योगको स्थायित्व, यसको चाहिँ भविष्य चाहिँ चुनौतीपूर्ण छ भनेर विज्ञहरूले भन्दै आएको अवस्था छ। म तपाईँको प्रसङ्ग पनि जोड्न चाहन्छु। महेशजी जस्तो यहाँ आफै पनि लामो समयदेखि यो क्षेत्रलाई नजिकबाट हेर्नु भएको छ, बुझ्नु भएको छ, मिडिया उद्योग, मिडिया इन्डस्ट्रीलाई होइन। यो अर्थमा आगामी दिनमा जस्तो भनौँ कोभिड-19 अगाडिको अवस्था झन्डै जस्तो विज्ञापनको क्षेत्रमा हेर्ने भने 8-10 अर्बको चाहिँ कारोबार भएको देखिन्छ होइन, कोरोनाको विपत्तिभन्दा अगाडि। त्यसपछि यो उद्योगको सम्भावना कस्तो देख्नु भएको छ, के हुन्छ भन्ने लाग्छ यहाँलाई? धन्यवाद। मैले अहिले हेर्दाखेरि जस्तो हामीले भनौँ न कोभिडको सिचुएसन र त्योभन्दा अगाडि हामी एउटा राम्रो सिचुएसनमा गइरहेको थियौँ, जहाँ चाहिँ यो मिडिया सञ्चार माध्यम समग्रमा हामी टेलिभिजन भनौँ, रेडियो भनौँ, पत्रिका भनौँ या अनलाइन भनौँ, पछिल्लो स्थितिमा जसरी अनलाइनहरू आइरहेको छ, यसले एउटा राम्रो मोमेन्टम लिइरहेको थियो र एउटा देशको एकदम सशक्त माध्यमको रूपमा जसरी हामीले मिडिया या सञ्चार माध्यमलाई इस्टाब्लिस गऱ्यौँ। तर पछिल्लो स्थिति जब हामी कोभिडको सिचुएसनलाई हेर्ने हो भने यति बेला मिडिया कन्जम्सन्स, मान्छेले बढी पढ्ने, बढी हेर्ने, बढी सुन्ने र बढी अनलाइनको न्युज कन्टेन्टहरू हेर्न सुरु गर्यो। तर त्यो हेर्दा हेर्दै जसरी भर्खरै हाम्रो रञ्जितजीले भन्नुभयो कि अहिलेको अवस्था हिजोको अवस्थाभन्दा धेरै फरक भएको छ। समग्र विश्वलाई आर्थिक उसले चुनौती दिइरहेको छ भने यति बेला आउँदो दिनमा केही राम्रा ठाउँहरू छन्। तर अहिले आजको समयमा हेर्ने भने आज म के भन्छु भने आज हामी साउनमा पुगिरहेको छौँ। गएको 3 महिनादेखि हामी लकडाउनको सिचुएसनमा छौँ, बल्ल बल्ल खुलिरहेको अवस्था छ। तर यति बिचमा पनि अझ फेरि बन्द हुन्छ कि अनसर्टेनिटीको इन्भाइरोमेन्ट हो। यो अनसर्टेनिटीले डेफिनेटली मिडियालाई इम्प्याक्ट गर्नेवाला छ। मिडियाको पहुँचलाई इम्प्याक्ट गर्ने होइन कि मिडियाको सस्टेनेबिलिटीलाई इम्प्याक्ट गर्नेवाला छ। र सस्टेनेबिलिटी स्ट्रङ भयो, यदि मिडिया सस्टेन गर्यो भने बल्ल मिडिया स्ट्रङली आफूलाई प्रेजेन्स गर्न सक्छ या मिडियाले आफ्नो जुन कन्टेन्ट हो त्यसलाई राम्ररी पुट गर्न सक्छ होला। तर आउँदो दिन त्यति सजिलो चाहिँ छैन। तर केही राम्रा आशाका ठाउँहरू चाहिँ छन्। जस्तो अहिले हामीले सोध्छौँ भने मलाई लाग्छ नोभेम्बरतिर हामीले भनिरहेको छौँ कि क्लिन फिट हुनेवाला छ। र त्यो सँगसँगै अहिलेको हाम्रो जुन ब्याङ्कको इन्ट्रेस्ट रेट जुन डिक्लाइन भएको छ, मेबी हामी आशा गरौँ कि यति बेला व्यापारीहरूले त्यो सस्तो रेटमा पाएको लोनलाई सदुपयोग गरेर नयाँ ट्रेडिङमा या नयाँ कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्नुहुन्छ। र जसले गर्दा जुन अहिलेको यो 3 महिनाको हामीले असहज परिस्थिति हामी मात्र होइन ग्लोबली सबैले फेस गरिरहेका छन्, त्यो काहीँ न काहीँ आएर समवेयर अराउन्ड 2020को लास्टतिर पोजिटिभ ट्रेन्डमा आउँछ। के आशा गर्ने ठाउँ पनि छ? राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत होइन यो लकडाउनमा थला परेका उद्योग व्यवसायहरूलाई पनि भनौँ न केही अगाडि बढ्ने मौका दिएको छ। ब्याङ्कको सुविधा ब्याज दरमा अथवा ब्याङ्कको कर्जालाई चाहिँ केही पर चाहिँ भनौँ सारेको छ ब्याङ्कले अरे। यो अवस्था छ एउटा कुरो। यहाँले भन्नु भने अब मिडियाले पस्कने कन्टेन्टहरू, सामग्रीहरू कस्तो हुने एउटा कुरा। अझै पनि लकडाउनबाट भर्खरै हामीले लकडाउनलाई केही चाहिँ भनौँ न अन्त्य गरेको अवस्था छ। तर यहाँले पनि भनिहाल्नुभयो कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या चाहिँ बढिरहेको छ होइन, काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भूभागहरूमा। यो अवस्थामा मिडियाको प्रस्तुति चाहिँ कस्तो हुनु पर्ला भन्ने लाग्छ यहाँलाई? मैले हेर्ने भने आज मिडिया एकदम सशक्त छ, सशक्त देखिन्छ र अझ पुरस्कृत हुन सक्थ्यो कि किनभने अहिले सानो घर मलाई लाग्छ जसको हातमा मोबाइलको पहुँच छ होला या टेलिभिजनको सेट होला या उसका अलि माथि जाने भने पत्रिकाको पहुँच होला, यो माध्यमले मान्छेलाई सूचना त पुर्याइरहेको छ। तर
कैयन ठाउँमा हामी के सुन्न सुरु गरिसक्यौँ भने कतै फेक न्युज त बिल्ड भइरहेको छैन, किनभने हामी आवश्यकताभन्दा बढी कन्टेन्ट त पुट गरिरहेको छैनौँ भने कहिलेकाहीँ ओभर कन्टेन्ट या ओभरलोड अफ कन्टेन्टले पनि ह्याम्पर गर्न सक्छ। सो एउटा सानो कुरा हुन्छ तर त्यसले ठुलो रूप लिएको देखिन्छ, तर हुनसक्छ त्यसको रियल टाइममा इम्प्याक्ट सानो हुने थियो। सो कहिलेकाहीँ मैले के देख्छु भने कहीँ मिडियाको कन्टेन्ट गएर त्यो मान्छेले आवश्यकताभन्दा बढी सोध्छ र सोच्दाखेरि उसले नेगेटिभतिर जाँदा जान लाग्दैन। भर्खरै हामीले हेरिरहेको छौँ कि हामीले सोसियल मिडियाको कन्टेन्टमा हेर्दाखेरि तलतिर तपाईँले रेस्पोन्स हेर्नुभयो भने एकदम नेगेटिभ छ। सो अब कुनै ठाउँमा स्ट्रिमलाइन कन्टेन्टलाई होइन कि हाम्रो मिडियामा कन्टेन्टको प्रस्तुतिलाई अझ राम्रो गर्न सकिन्छ कि जसले गर्दा मोर प्रस्कृत रूपमा हामी जान सक्छौँ। जिम्मेवार पत्रकारिताको चाहिँ खाँचो देखिन्छ होइन, यही भन्नु खोज्नु भएको छ। जस्तो अब रञ्जितजी जस्तो भनौँ न नेपाली मिडियाको विकास र यसको भनौँ न यसको सान्दर्भिकतालाई अझ बढाउनु पर्ने अवस्था छ भने महेशजीले भनिसक्नु भएको छ। र मिडिया सोसाइटी अथवा कर्पोरेट क्षेत्रले चाहिँ भनौँ न अझ ब्रान्ड स्थापित गर्नलाई निजी क्षेत्रलाई पनि भनौँ न कमसेकम एउटा चाहिँ विज्ञापन गर्नुपर्छ भन्ने पनि एउटा चाहिँ त्यो खालको सोचको विकास आवश्यकता छ भनेर हाम्रा चाहिँ निजी क्षेत्र अथवा सरकारी कार्यालयहरू हुन् जहाँ सूचनाको लागि भनौँ न जहाँ सूचना दिने ठाउँ धेरै छ नि त होइन, हात धुने बानी बसालौँ अथवा सामाजिक दूरी कायम गरौँ जस्ता कुरा धेरै पनि छन्। जस्तो बाढी पहिरो डुबानका विषयलाई लिएर होस् अथवा प्राकृतिक विपत्तिमा होस् धेरै कुरा सूचना दिने ठाउँहरू छ। अझै पनि हामीले त्यो खालको सामाजिक उत्तरदायित्वबाट चाहिँ हामी पर हटेको हो। म यसलाई सामाजिक उत्तरदायित्व भन्दिनँ नवराजी, यो चाहिँ अपर्च्युनिटी हो, अवसर हो। हरेक ब्रान्डको लागि हरेक उत्पादनको लागि अहिले एउटा अपर्च्युनिटी आएको छ जसलाई च्यालेन्जभित्र अपर्च्युनिटी हुन्छ अवसर हुन्छ भनेर म सधैँ भन्छु होइन। च्यालेन्जभित्रै हो हेर्ने हामीले। अहिलेको च्यालेन्ज भनेको कोभिडको च्यालेन्ज छ। कोभिडको च्यालेन्जमा उपभोक्ताहरू त बजारमा छन्, उपभोक्ता त्रसित छन्, अलिकति ग्रसित पनि छन्। ती उपभोक्ताहरूलाई सकारात्मक सोच दिने, उनीहरूको मानसिकतामा सकारात्मकता दिने, उनीहरूलाई होप दिने, यो आशा पलाउन लगाउने काम गर्ने विज्ञापन बनेको खण्डमा, सन्देश बनेको खण्डमा त्यसले त्यो ब्रान्डलाई उपभोक्ताको दिमागबाट हृदयमा पुर्याउँछ। सो अहिलेको अवस्था भनेको दिमागबाट हृदयमा जाने बेला हो। यति बेला सबै उत्पादनहरूले हाम्रो ब्रान्डलाई अब हामीले माइन्डबाट हार्टमा पुर्याउनु पर्छ उपभोक्ताको, र त्यसको लागि उपभोक्तालाई होप दिने, आशा दिने विज्ञापन बनाऊ भनेर उहाँहरू अगाडि बढ्नुपर्छ। यति बेलै हो विज्ञापन गर्ने, यति बेलै हो आफ्नो ब्रान्डको इक्विटी बढाउने, किनकि जब बजार चलायमान हुन्छ त्यति बेला त सेल्स बढाउने हो। अहिले ब्रान्डको इक्विटी बढाउने हो ताकि त्यो ब्रान्डसँगको कन्ज्युमरको उपभोक्ताको जुन सामिप्यता छ त्यो झन् नजिकिन्छ। र यदि कुनै ब्रान्डले उत्पादनले उपभोक्ताको दिमागबाट मस्तिष्कबाट हृदयमा प्रवेश गर्यो भने त्यो थुप्रै समयको लागि त्यो उत्पादनले राम्रो व्यापार गर्न सक्छ र उसले ठुलो व्यापार गर्न सक्छ। नागरिकमा सूचना सम्प्रेषण गर्नुपर्ने आवश्यकता छ भनौँ न होइन। सो अहिलेको अवस्थामा म हरेक उत्पादकलाई, हरेक विज्ञापन गर्ने ब्रान्डहरूलाई के भन्छु भने तपाईँहरूको विज्ञापन गर्ने तरिका फरक गर्नु पर्यो, तर विज्ञापन गर्न रोक्नु भएन। तर यो अवस्था पाइरहेको छ त अहिले भनौँ न सरकारी स्तरका कार्यालयहरू होस् अथवा निजी कम्पनीहरूले उहाँले भन्नुभयो ब्याङ्क वित्तीय संस्था होला, बिमा कम्पनीहरू होला अथवा सरकारी स्तरका कतिपय संस्थाहरू छन् जसले चाहिँ सामाजिक सचेतना फैलाउन आवश्यक छ नागरिक तहमा, त्यो देखिँदैन त? मलाई लाग्छ हामी कहाँनिर चुकिरहेका छौँ भन्दाखेरि जस्तो प्राइभेट सेक्टर्स एक ठाउँमा छ, गभर्मेन्ट सेक्टर्स एक ठाउँमा छ। गभर्मेन्ट सेक्टरसँग साँच्चै भने सूचना प्रवाह गर्नको लागि सूचनाको ठुलो बजेट पनि छ, नभएको होइन, हरेक सेक्टर्समा बजेट छ। तर त्यो हुँदाहुँदै पनि सर्टेन कन्स्ट्रेन्ट के छ भने एउटा सर्टेन अमाउन्टभन्दा माथि गयो भने मल्टिपल मेजरिङ उनीहरूको जुन जस्तो मलाई लाग्छ अख्तियारदेखि थुप्रो कुराहरूले त्यसलाई सार्वजनिक खरिदेन थुप्रो चिजले के गर्न सक्छ, रोक्न सक्छ। यति बेला उसले के सजिलो महसुस गर्छ भने यो सूचना प्रवाह गर्नुभन्दा नगरेको खण्डमा आज हामी भारतीय मिडियाको जुन पहुँच र पकडलाई देख्छौँ भने म के देख्छु भने त्यहाँ चाहिँ सरकारी तौरबाट नै हरेक मिडियालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नो सूचना प्रवाह गर्नको लागि के गरिएको छ, चलाइएको छ। अहिले तपाईँले बेटी बचाओ बेटी पढाओ अभियान भनेर ठुलो अभियानको रूपमा लिन्छौँ। त्यो भनेको इन्डाइरेक्टली मिडिया त छ नि त, किनभने त्यो बेटी पढाओ बेटी बचाओ अभियानलाई गाउँघरमा पुर्याउनलाई त्यसप्रति जागरुकता ल्याउनको लागि त मिडियाको आवश्यकता छ नि त। हामी यहाँ त्यति बेला विज्ञापन भन्ने शब्द हटेर सूचना प्रवाह भन्ने शब्दमा गयौँ भने मलाई लाग्छ त्यो सरकारी जहाँ बजेट पनि छ
उसले गर्न सक्दैन। भर्खरै हामीले कुरा गऱ्यौँ CSRको रूपमा अहिले यत्रो कोरोनाको क्राइसिस छ, खै त CSRको रूपमा प्राइभेट सेक्टर्सले आफूलाई विज्ञापन नभनौँ न, प्राइभेट सेक्टर्सले आफ्नो सूचना म चाहिँ जिम्मेवार प्राइभेट सेक्टर्स भएर जिम्मेवार के अरे जनताको दुःख सुखमा म छु है, मैले के सहकार्य गर्न सक्छु भनेर आफ्नो मेसेजिङ गर्न सक्छ र इन्डाइरेक्टली बिलो द लाइन उसको ब्रान्ड त आउँछ कनेक्ट हुन्छ, किनभने त्यो नै आजको सबभन्दा मूल मन्त्र हुन्थ्यो होला। तर यति बेला जब चाहिँ मान्छेले हरेक कन्ज्युमर्सले या रिडर्सले बढीभन्दा बढी मिडिया कन्ज्युम गरिरहेको छ, तर एउटा हाम्रो जुन दुईटै यो सेक्टर प्राइभेट र गभर्मेन्ट सेक्टर न्युज कन्टेन्टमा त छ, तर अन्य तर्फबाट अर्को पनि माध्यम हो भन्नेलाई अझसम्म लिन सकिरहेको देख्दैन म। चाहिँ आफ्नो नागरिकहरूमा, आफ्ना उपभोक्ताहरूमा, आफ्ना क्लाइन्टहरूमा जुन सूचना दिनुपर्ने उहाँले भन्नुभयो त, उहाँले CSRको बजेटै घटाएको अवस्था छ कतिपय। मैले उहाँले भन्नुभएको कुरामा यहाँनिर जोड्न चाहेको, गत निर्वाचनमा हरेक राजनीतिक पार्टीले विज्ञापन एजेन्सीलाई प्रोफेसनली हायर गरेर सञ्चार माध्यमहरूमा आफ्नो पार्टीको र आफ्नो चुनाव चिन्हको प्रचार प्रसार गर्नुभयो। तर त्यही व्यक्ति जितेर उहाँहरू मन्त्रालय सम्हाल्दै गर्दा मन्त्रालयले दिनुपर्ने, जनतालाई दिनुपर्ने सूचनाहरूको लागि यही माध्यम चुज गर्नुभएको छैन। सरकारले एउटा सूचनाको नर्मल नोटिस बनाउँछ र त्यो नोटिस मात्र पठाइदिएको छ कि छापिदेऊ भनेर, त्यो नोटिसलाई आकर्षित गर्नको लागि डिजाइन बनाउन सकिन्छ भन्ने कुरा बुझ्नु त भएको छ, चुनावको लागि प्रयोग पनि भयो। तर त्यो सूचना भने सम्बन्धित लक्षित वर्गसम्म जसरी जान्छ नि सूचना, त्यो बुझ्ने गरी भनौँ त्यो हाम्रो विभिन्न भनौँ हाम्रो त हरेक खालका दर्शकहरू छन्, श्रोताहरू छन् होइन, पाठकहरू छन् र तराई मधेस अथवा हिमाल पहाड सबै ठाउँमा बुझ्ने गरी सूचनालाई कमसेकम कोरोना भाइरसकै यो विपत्तिमा नि हामी दिन सक्छौँ नि त। त्यसैमा अर्को उदाहरण छ, हामी अहिले मोबाइलमा फोन गर्दाखेरि हामीले एउटा मेसेज सुन्छौँ होइन, सूचना सुन्छौँ नि, अरू कसैलाई फोन गर्दाखेरि उताबाट सूचना सुनिन्छ। त्यो सूचना परिवर्तन गर्नलाई हामीलाई 2.5 महिना लाग्यो, जबकि त्यो सूचना सुन्दा पट्यार लाग्ने अवस्था भइसकेको थियो। त्यो सूचना त हामी 7 थरीको 10 थरीको 20 थरीको सूचना बनाएर बारम्बार त्यसलाई चेन्ज गर्दै परिवर्तित गर्दै चलाउन सक्थ्यौँ नि। ती साना साना कुराहरूमा प्रोफेसनल विज्ञहरूको सहयोग आवश्यकता पर्छ, जसलाई सरकारले पनि लिन सक्नु पर्यो र सञ्चार माध्यमहरूमा प्रयोगमा लिएर आउन सक्नु पर्यो यी कुराहरूलाई। किनभने तपाईँले यदि एउटा सूचनालाई नर्मल तरिकाले दिनुभयो भने, साधारण तरिकाले दिनुभयो भने 100 उपभोक्ताले बुझ्छन् भने, त्यसलाई अलिक क्रिएटिभली बताउनु भयो भने, सृजनात्मकता प्रयोग गर्नुभयो भने सायद 1000ले बुझ्छन्। त्यसैले त्यो सृजनात्मकतातिर पनि सरकारले पनि उन्मुख हुनुपर्छ भन्ने लाग्छ मलाई। एउटा प्रश्न महेशजीलाई, जस्तो यहाँ मिडियालाई नजिकबाट हेर्नुभएको छ, मिडिया र आम सञ्चार क्षेत्रले नेपालको राजनीतिक परिवर्तनमा होस्, नागरिक अधिकारमा होस् होइन, मानव अधिकारमा होस् अथवा प्रेस स्वतन्त्रतामा होस् अथवा राजनीतिक आन्दोलनमा होस् 7 सालदेखि नै साथ दिँदै आएको अवस्था देखिन्छ। र अहिले सङ्कटको बेलामा छ नि, यो मिडिया उद्योगको स्थायित्वको लागि अथवा यसको भविष्यको लागि चाहिँ कसरी हेर्नु भएको छ? अथवा अहिले भनौँ हामी भारतमा नि हेर्न सक्छौँ अथवा दक्षिण एसियाको बजारमा हेऱ्यौँ भने पनि हामी देख्छौँ नि त होइन। र त्योभन्दा पनि राम्रो अवस्था नेपालको मिडियाले चाहिँ काम गरिरहेको अवस्था देखिन्छ। तर यसको भविष्य के त? हामी कहाँ जाँदैछौँ? जस्तो आजको डेटमा मैले के देख्छु भने मिडिया हाम्रो नेपालमा कम्पेयर टु एनी अदर कन्ट्री मलाई लाग्छ हाम्रो नेपालमा सञ्चार माध्यमले एकदम राम्रो इम्प्याक्ट दिएको छ। हरेक चेन्जमा, हरेक परिवर्तन जब नेपालमा आएको छ त्यति बेला सञ्चार माध्यमको पहुँच र पकडले ठुलो रोल प्ले गरेको छ। तर आज आउँदा म के देख्छु भने त्यो रोल त प्ले गर्यो, सबै ठाउँलाई बिल्ड गर्यो, तर आज मिडिया आफै नै आफ्नो धरापको स्थितिमा बसिरहेको छ। त्यसका कैयन कारण होलान्। हुनसक्छ आज आएर हामी एक ठाउँमा मिडिया ट्रान्सपेरेन्सीको पनि कुरा गरिरहेका छौँ, मिडिया अडिटको कुरा गरिरहेका छौँ। हुनसक्छ कैयन मात्रामा सोच्ने हो भने मसरुमिङ अफ मिडिया पनि एउटा कन्सर्नको विषय हो कि होइन। हाम्रो देशको आवश्यकता अनुसार के हुनु पर्थ्यो त भने लङ रनमा जाँदाखेरि यत्रो आवश्यकता हुने छैन। र हाम्रो देशको आर्थिक अवस्था र अर्थतन्त्रलाई हेर्ने हो भने त्यत्रो मिडिया धान्न सक्ने स्थिति पनि छैन। तर जब हामी सामान्य अवस्थामा आउँछौँ, नयाँ मिडियाहरू या नयाँ सञ्चार माध्यमको बढ्ने क्रम, रजिस्टर हुने क्रम जारी रहन्छ। त्यो ठाउँमा पनि कुनै ठाउँमा एक ठाउँमा हामीले बुझ्नुपर्ने चाहिँ हो आउँदो दिन सजिलो मिडियालाई हेर्ने भने स्पेसली सञ्चार माध्यमको लागि एकदमै अप्ठ्यारो दिन हो। म त भन्छु इट्स अ सस्टेनेबिलिटी मिडिया आजको डेटमा ठुलो च्यालेन्ज हो। त्यसैले म एउटा वर्ड जहिले पनि युज गर्छु तपाईँलाई, जस्तो यदि देशमा सञ्चार माध्यम रह्यो भने अन द अब्सेन्स अफ मिडिया देयर इज नो डेमोक्रेसी, अन द अब्सेन्स अफ डेमोक्रेसी देयर इज नो मिडिया। सो यो डेमोक्रेसी र मिडियाको कोरिलेसन एकदम स्ट्रङ छ। तर मिडिया सस्टेनै भएन भने
दुईटै फेरि आफै के हुन्छ एउटा अप्ठ्यारो नागरिक अधिकारमा, लोकतन्त्र, प्रजातन्त्र होइन, सुशासन, गुड गभर्नेन्समा पारदर्शिताको लागि मिडियाले निर्वाह गर्ने भूमिका आफैमा महत्त्वपूर्ण छ। तर मिडिया उद्योग पनि अलि बढी सङ्कटमा पर्दै गएको छ। यस्तो अवस्थामा राज्यको भूमिका के हुने, राज्यको चौथो अङ्ग भनिएको छ भन्ने कुरा आयो। राज्यले नै अहिले मिडियालाई, निजी क्षेत्रको मिडियालाई, सञ्चार क्षेत्रलाई त्यसरी त्यो नजरले हेरेको जस्तै लाग्दैन मलाई। एउटा सानो उदाहरण दिन्छु। हरेक पत्रकारको एउटा न्यूनतम तलब सुविधा तोकिएको छ, राज्य त्यसमा इन्भल्भ भएको छ। त्यो तोक्नको लागि हैन राज्य इन्भल्भ भयो भनेको मतलब यो तिमीले यति तिर्नै पर्छ भनेर मिडियालाई भनेको अवस्था छ भने, आज यदि मिडियाले त्यो न्यूनतम शुल्क तिर्न नसक्ने अवस्थामा छ भने राज्यको दायित्व भएन त्यहाँ त्यो न्यूनतम शुल्क तिर्नको लागि ल तिमीहरूले काम गरेको छौ, हामी दिन्छौँ, हामी सहयोग पुर्याउँछौँ यति बेला भनेर राज्य अगाडि आउनुपर्ने। राज्य चुपचाप बसेको छ, राज्यले केही सुनवाई नै गरेको छैन यो बारेमा कि ठिकै छ नि गरिहाल्छन् नि, पहिला कमाएकोले तिर्छन् नि भन्ने अवस्था सिर्जना भएको छ। त्यो बिल्कुलै गलत हो, किनकि राज्यको उत्तरदायित्व पर्छ र राज्यले अहिलेको अवस्थामा मिडियाका सञ्चारकर्मीहरूलाई जोगाउनु आवश्यकता छ। जुन सञ्चारकर्मीले बाढी आएको स्थानको बारेमा जानकारी मात्रै दिने होइन, त्यहाँ फँसेका व्यक्तिहरूको बारेमा जानकारी दिएर ज्यान जोगाउने काम पनि गरिरहेको छ। जस्तो अहिले हामी देखिरहेछौँ नि, बाढी पहिरो डुबानमै गएर रिपोर्टिङ गरेको अवस्था छ, सूचना त्यहीँबाट प्रत्यक्ष दिएको अवस्था छ होइन। जस्तो भूकम्पकै समयमा मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो होइन। र अहिले कोभिड-19को समयमा पनि मिडियाले खबरदारी गरिरहेको छ। ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, स्थानीय तहमा, प्रदेश तहमा अथवा सरकारी गतिविधिहरूलाई चाहिँ नजिकबाट वाचडग गरिरहेको अवस्था छ होइन। यो भूमिकाले नागरिकको एउटा अत्यन्त निकट एउटा चाहिँ मिडिया चाहिँ सहकर्मी बनिसकेको अवस्था छ। तर यसलाई मिडिया उद्योग अथवा मिडिया क्षेत्रलाई बचाउने अथवा राज्यको त्यो नीति हुन सकेन। उहाँले भन्नुभयो लोकतन्त्रको पर्यायवाची, यहाँले पनि भन्नुभयो, अथवा प्रजातन्त्र पर्यायवाची, सुशासनको एउटा पाटो भइसकेको अवस्थामा कसरी यो उद्योगको चाहिँ स्थायित्व हुने त? अब यसको लागि भनौँ न, जस्तो ब्याङ्क वित्तीय संस्थाहरूको लगानीको कुराहरू आइरहेको छ होइन। यतिखेर निजी क्षेत्रले लगानी गर्न सकिरहेको अवस्था पनि छैन। यो अवस्थामा यसको चाहिँ दिगोपना कसरी हुने? यसको आजको अवस्थामा मैले हेर्ने भने आज प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर्स हाम्रो एउटा ठुलो पाटो हो मिडियाको लागि। अब प्राइभेट सेक्टर्सबाट म धेरै आशा गरिरहेको छैन, तर गभर्मेन्ट सेक्टर भर्खरै हाम्रो मोनिटरी पोलिसी त्योभन्दा अगाडि बजेट आयो। तर अहिले हेर्दा निजी क्षेत्रको मिडियाले नै बढी काम गरेको देखिन्छ होइन। यति बेला म चाहिँ के देख्छु भने यो बजेटको बेला या मोनिटरी पोलिसीमा मिडियालाई पनि काहीँ न काहीँ सोचेर आएको भए हुनसक्छ आउँदो दिनमा मिडिया आफै नै सस्टेन गर्ने हो। गभर्मेन्टको फन्डिङले हामीलाई केही पनि आवश्यक पनि छैन र हुनेवाला पनि छैन भने, तर गभर्मेन्टले प्ले गर्ने ठाउँमा रोल प्ले गरेर उसले बजेट या मोनिटरी पोलिसीमा त्यस्तो गाइडलाइन या पोलिसीहरू क्रिएट गरिदिएको भए हुनसक्छ हामी आफै सस्टेन गर्थ्यौँ। यति बिचमा एउटा हामीले छलफलको बिचमा सोच पनि बनाएको थियौँ एकपल्ट कि यदि हामी कहाँ यत्रो मात्रामा इम्पोर्ट भइरहेको छ, यो इम्पोर्ट हुने क्रममा तपाईँले यस्ता प्रडक्टहरू नेपालमा इम्पोर्ट गर्नुहुन्छ, त्यो प्रडक्टहरूको टोटल जानकारी हाम्रो ग्राहकलाई, उपभोक्तालाई छैन। यदि हामीले बजेटमा कुनै ठाउँमा राख्यौँ कि ग्राहकलाई त्यो प्रडक्टको बारेमा या उत्पादनको बारेमा क्लियर जानकारी हुनु पर्यो, त्यो जानकारीको लागि 2% अफ बजेट छुट्याइएको छ। सो 100 करोडको एउटा इम्पोर्ट हुन्छ कसै एउटा प्रडक्टको लागि, त्यो प्रडक्टको 2% हामीले के गर्यौँ सूचनाको रूपमा राख्यौँ र त्यो सूचना त्यो प्रडक्टकै इन्फर्मेसनको रूपमा हुनसक्छ। त्यसको के भन्छ कति डेट होला, ब्याच होला, त्यसमा भएको इन्ग्रिडियन्ट्सहरूको गुणस्तरको कुराहरू होला। यदि हामीले आजको डेटमा त्यो कसले गर्न सक्छ भने राज्यले गर्न सक्छ। यदि राज्यले सोच्यो ल, किनभने जानकारी त उपभोक्तालाई दिनु पर्यो, त्यो उपभोक्तालाई दिने जानकारीको लागि म नै एउटा पोलिसी गाइडलाइन क्रिएट गर्छु जसकोबाट र त्यो सूचना कहाँ आइपुग्छ त सञ्चार माध्यममा आइपुग्छ। मलाई लाग्छ यदि हामीले कुनै ठाउँमा सोच्न सक्यौँ र गर्न सकेको खण्डमा आउँदो दिनमा त्यसले हाम्रो होल मुभमेन्टलाई के गर्छ पोजिटिभली सपोर्ट गर्छ। राज्यले संविधानमा मिडियालाई चौथो अङ्ग होइन, आम सञ्चार जगत चौथो अङ्ग भनेको छ र पूर्ण प्रेस स्वतन्त्रताको पनि ग्यारेन्टी गरेको छ। एउटा प्रश्न यहाँलाई, जस्तो यहाँ कान्तिपुर मिडिया ग्रुपमा लामो समय आबद्धता हुनुहुन्छ र उच्च व्यवस्थापन तहमा यहाँ चाहिँ आबद्ध भएको नाताले के मिडिया उद्योग सङ्कटमा पर्दैछ? यो सङ्कटमा पर्दैछ होइन, परिसकेका छ। गाह्रो छ आजको डेटमा सोच्नुहुन्छ भने के साँच्चै नै गाह्रो छ। मैले फेरि वर्ड युज गरेँ, सस्टेनेबिलिटी अफ मिडिया इज अ बिग च्यालेन्ज आजको डेटमा। सस्टेन हुनको लागि सस्टेन कसरी हुन्छ त? मिडियामा सञ्चारकर्मीहरू हुनुहुन्छ, हामीले उहाँहरूको लागि उहाँहरूलाई
स्यालेरी पेडको रूपमा राखेको छौँ, हाम्रो ओभरअल अपरेसन एक्सपेन्सेसहरू छ। यो काहीँ न काहीँ कुनै न कुनै ठाउँबाट यसलाई हामीले एडजस्ट गर्छौँ। त्यो एउटैमा त माध्यम हो। नेपालमा सञ्चार माध्यमले आफ्नो आम्दानी गर्ने एउटा मात्र माध्यम के हो त? विज्ञापन। आज हामी भर्खरै कुरा गर्दैछौँ विज्ञापनको आजको अवस्था हेर्ने हो भने हिजो र आज गर्ने भने मलाई लाग्छ टोटल मार्केट हेज गन डाउन, तल झरेको होला 70% to 80%ले। यति बेला ब्याङ्कको ऋण लिएर कहिलेसम्म एउटा सञ्चार माध्यमले आफ्नो अपरेसन चलाउन सक्छ र तलब दिन सक्छ? हामीले एउटा अध्ययन गरेको थियो, विज्ञापन ठोकिएको हुनाले अहिले छापा माध्यमतर्फ 90% भन्दा बढी विज्ञापन घटेको अवस्था छ भनिएको छ भने टेलिभिजन, रेडियो अथवा विद्युतीय सञ्चार माध्यममा 60 देखि 70% भनेपछि ओभरअलमा 80%ले विज्ञापन बजार घट्यो होइन भन्ने गरिन्छ। कि उहाँले भन्नुभएको जस्तो एउटा महत्त्वपूर्ण माध्यम विज्ञापन क्षेत्र हो, यो पनि धराशायी बन्दैछ, के गर्ने अब? यसको लागि धेरै चिन्तित हुनुपर्ने अवस्था छैन। सरकारले, राज्यले यदि यो अवस्थालाई स्वीकार गरेर केही पोलिसिजहरू, नीति नियमहरू लिएर आइदियो भने हामी त्यति आत्तिनुपर्ने अवस्था देख्दिनँ। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। नेपालमा इम्पोर्ट हुने कन्ज्युमर आइटम्सहरू मध्ये थुप्रै यस्ता कन्ज्युमर आइटमहरू छन्, प्रडक्टहरू छन् जसले नेपालमा 1 पैसाको पनि विज्ञापन गर्दैन। तर ती उत्पादनहरूलाई जसले इम्पोर्ट गर्छन् तिनीहरूले विज्ञापन खर्च बापत केही न केही सहुलियत प्राप्त गरि नै रहेका छन् कम्पनीहरूबाट। तर त्यो विज्ञापनको रूपमा खर्च भइरहेको छैन। सरकारले यदि ती कम्पनीहरूलाई डाइरेक्टली सञ्चार माध्यममा विज्ञापन एजेन्सी मार्फत विज्ञापन गरेको खण्डमा तिमीलाई भ्याट छुट भनेर 13% भनिदिने हो भने 3 देखि 4 अरबको व्यापार त्यसैबाट मात्रै हुन सक्छ। अब सरकारले 13% 1 गतेदेखि क्लिन फिट पनि लागू हुँदैछ होइन? यसले कस्तो असर पर्छ यहाँलाई के लाग्छ? क्लिन फिट लागू गरेर मात्रै भएन। मैले अहिले भर्खर जुन तपाईँलाई एउटा पोलिसी भने या एउटा नियम चाहियो भनेर भने, यो चाहियो, एउटा सरकारले यसलाई दूरगामी रूपमा हेरिदिनु पर्यो भनेर भने, त्यो नगर्ने हो भने क्लिन फिट लगाएर मात्रै केही पनि हुनेवाला छैन। क्लिन फिट लगाउनु सँगसँगै हामीले ती उत्पादनहरूलाई बाध्यात्मक बनाउनु पर्यो विज्ञापन गर्नको लागि। आजको दिनमा एउटा उपभोक्ता छ जसले पढ्न लेख्न जान्दैन, तर उसले त्यो उत्पादनको रङ देखेर, रूप देखेर किनेर प्रयोग गर्छ, तर हामीलाई थाहा छैन त्यसको गुणस्तर कस्तो छ भनेर। त्यो उपभोक्ताले जानकारी त प्राप्त गर्नु पर्यो नि। त्यो एउटा प्रसङ्ग कोटाउन चाहेँ मैले यहाँसँग। नेपाल विज्ञापन एजेन्सी सङ्घ आनले जुन रूपमा विज्ञापनलाई नागरिक तहमा अथवा यसको चाहिँ आवश्यकताको सान्दर्भिकताको बारेमा सरकारलाई, राज्यलाई बोध गराउनु पर्थ्यो, त्यो सकेन भन्ने एउटा कुरा छ। अर्को एउटा र कर्पोरेट क्षेत्रलाई पनि तपाईँले त्यहाँ यसको चाहिँ आवश्यकताको बोध गराउन सक्नु भएन अथवा आन अलमलमा परेको हो। त्यसलाई त म त्यसरी मान्दिनँ, किनभने कर्पोरेट सेक्टरलाई यदि हामीले विज्ञापनको आवश्यकता नबुझाएको भए आज नेपाली उत्पादनहरू, ब्रान्डहरू जन्मिँदैनथे। नेपालमै सुरु भएर नेपालमै नामाकरण गरेर आज यति ठुल्ठुलो ब्रान्डहरू बन्दैनथे। तर आज मल्टिनेसनल कम्पनीको त विज्ञापन घटेको छ अवस्था, आज घट्दै गएको छ। मल्टिनेसनलको अवस्था घटेको कारण के हो भन्दाखेरि मल्टिनेसनलको विज्ञापन यसै पनि नेपाली बजारमा देखिरहेको छ। अहिले क्लिन फिट लागू भएको छैन, भारतीय च्यानलबाट हामीले सबै मल्टिनेसनल ब्रान्डको विज्ञापन देखिरहेछन्। उपभोक्ताहरूले त्यो देखेपछि उपभोक्ताको मानसिकतामा त्यो उत्पादन राम्रो छ भने परेको छ, बजारमा देख्छन्, किन्छन्। अब मैले किन यहाँ खर्च गर्नु पर्यो? म त कमाउन आएको, म बढी कमाउँछु। त्यही भएर बाध्यात्मक बनाउनु आवश्यकता छ भनेको। क्लिन फिट लगाएर ती विज्ञापनहरूलाई रोक्दै गर्दा यहाँ भएका उत्पादकहरूलाई सहज बनाउने, सरल बनाउने, सुलभ बनाउने उपायहरू राज्यले अङ्गीकार गर्नु आवश्यकता छ। राज्यले त्यसमा ध्यान दिनु जरुरी छ। त्यो गर्दैमा राज्यले मिडियालाई सिधै आर्थिक रूपमा सहयोग गर्नुहोस् भनेकै छैन, गर्नुपर्ने आवश्यकतै छैन। राज्यले आजको दिनमा बिमा क्षेत्रमा एउटा सिलिङ लगाएको छ, बिमा कम्पनीहरूलाई सिलिङ लगाएको छ, तिमीले यतिभन्दा बढी विज्ञापनमा खर्च गर्न पाउँदैनौ भनेर। जबकि नेपालको बिमाको एक्सपोजर साउथ एसियामा सबभन्दा कम छ। अहिलेको जस्तो विपत्तिमा यदि हाम्रा नागरिकहरू बिमित भएका भए र उनीहरूको बिमा भएको भए राज्यले धेरै ठुलो सङ्घर्ष गर्नै पर्दैन थियो। त्यसैले बिमाको त्यो विज्ञापन सुसूचित गराउने कुरालाई खोल्नु पर्यो नि। सबै जनताले बिमा गर्यो भने राम्रो रहेछ भन्ने बुझ्नु पर्यो। त्यसको लागि बरु बिमा कम्पनीहरूलाई तिमीले यति रकमको विज्ञापन दबाब अथवा त्यो खाल गर्नुपर्दछ, ब्रान्ड स्थापित हुनुपर्दछ
भन्ने एउटा नीतिगत कुराहरू हुन्छ नि, आनले गर्न सक्छ होला, अथवा सरकारी तहमा अथवा सञ्चार मन्त्रालयलाई भन्ने हो कि, अथवा पत्रकार महासङ्घ लबिङ गर्ने हो कि, प्रेस काउन्सिलमा जानुपर्ने हो कि, के हो त यो विषय? यो आनले भन्दा पनि यो हामीले सबैजनाले, मिडियाले, सञ्चार क्षेत्रसँग आबद्ध विज्ञापन एजेन्सीका सङ्घ संस्थाहरूले सबैले नै मिलेरै सरकारलाई झकझगाउनु आवश्यकता छ। जस्तो नागरिक तहमा मिडिया एउटा पर्यायवाची भइसक्यो होइन, जनविपत्तिमा सङ्कटमा अहिले धेरै मिडियाको प्रयोगकर्ताहरूको सङ्ख्या बढिरहेको छ भनेर उहाँले पनि भन्नुभयो र विश्वव्यापी रूपमा त्यो ट्रेन्ड बढिरहेको छ। र अघि उहाँले पनि भनिसक्नु भएको छ कि एसियाली मुलुकहरूको अवस्था र छिमेकी मुलुक भारत र एसिया पेसिफिक देशहरूको अवस्थालाई हेर्दाखेरि भन्दा हाम्रो बजार चाहिँ निकै खुम्चेर गएको देखियो नि त, के कारण रहेछ? हाम्रो बजार, हाम्रो नेपालको टोटल बजार हेर्ने भने हामी इम्पोर्ट बेसमा छौँ, हाम्रो मेजोरिटी इम्पोर्ट छ। आज पनि हामी एकदम क्लियरली यो वर्ड युज गर्छौँ। हाम्रो लोकल म्यानुफ्याक्चरिङ कम छ, हाम्रो उद्योग धन्दा एकदम कम छ। अब यो सँगसँगै भर्खर हामी क्लिन फिटको कुरा गर्दैछौँ। त्यसले के देखाउँछ भने म अहिले यही लकडाउनको बेलामा हेर्नुहोस् न, हामी चाहिँ इन्डियन मिडियामा आएको कन्टेन्टलाई हाम्रो फेसबुकमा हाली हामी के गर्दैछौँ, हल्ला गर्दैछौँ। मलाई अचम्म लागेको थियो, नेपाली मिडियामा आएको कन्टेन्ट पनि त प्रचारमा आओस् न, मान्छेले त्यसलाई पनि उठाउन् न त। तर होइन, आज तक भन्ने मिडियाले यो भन्यो रे, कस्तो हल्ला भयो। त्यसले के इन्डिकेट गर्यो भन्दा मान्छेले इन्डियन कन्टेन्ट एकदम हेर्दो रहेछ नि त। त्यो जब हामीले प्रुभ गर्छौँ त्यति बेला इन्डियन या मल्टिनेसनल कम्पनी, नेपालमा भएका इन्डियन मल्टिनेसनल कम्पनीजहरू, उनीहरूको लागि के भयो त, यो इन्फर्मेसन भयो जहाँ के थाहा हुन्छ भने स्पिल ओभर इम्प्याक्ट भनेको इन्डियामा पनि विज्ञापन गर्दा नेपालमा विज्ञापन देखिँदो रहेछ भने नेपालमा किन विज्ञापन गर्ने। अब बचेको त त्यो इम्पोर्टर्सहरूले विज्ञापन गरेनन्, हाम्रा म्यानुफ्याक्चरर्सहरूले मात्र गरे। यो म्यानुफ्याक्चरर्सहरू कति छन् त, कम छन्। यही सिमेन्ट, स्टिल, फ्यु म्यानुफ्याक्चरर्स। र यति बेला यो स्पिल ओभर इफेक्टले पनि हामीलाई के गरिरहेछ, इम्प्याक्ट गरिरहेको छ। त्यसैले अन्य कन्ट्रीसँग हामीले दाज्दाखेरि हाम्रो र त्यो कन्ट्रीको दाँजोमा हामीहरू फरक छौँ है। हाम्रो आफ्नै होम ग्राउन्ड मोडल छ, यसलाई डिफ्रेन्टली ट्रिट गर्नुपर्छ र हाम्रो मिडियालाई सस्टेन गराउने हो भने डिफ्रेन्ट मोडल युज गर्नुपर्छ भन्ने हामीले सोच्नुपर्छ। जस्तो अब हाम्रो अन्तिममा हाम्रो मिडिया उद्योगको अवस्था होइन, अब भनौँ कोभिड-19को सङ्क्रमण त बढ्दै गइरहेको देखिन्छ, यसको चाहिँ अझै अन्यल देखिएको छ। यसमा हाम्रो अब हामी कसरी अगाडि बढ्न सकिन्छ, यो उद्योगलाई बचाउने तरिकाहरू के हुनसक्छ? जस्तो भर्खर हाम्रो रञ्जितजीले पनि भन्नुभयो, म चाहिँ अहिले राज्यको रोल ठुलो देख्छु, राज्यको पनि स्पेसली पोलिसी लेभलमा रोलहरू ठुलो देख्छु। राज्य मिडिया मैत्री भएन भन्नु खोज्नु भएको हो? म चाहिँ मिडिया मैत्री भन्दाखेरि पनि राज्यले मिडियाले अगाडि फस्टाउन लागेको अवस्थामा उसलाई यस्तो यस्तो गरेको भए मिडिया चाहिँ स्ट्रङली अगाडि जान सक्छ। राज्यलाई मिडिया चाहिँ एउटा पर्यायवाची भइसकेको छ, राज्यका हरेक कुराहरूका अथवा एउटा सञ्चारको सम्वाहक त भयो। मिडिया र भनौँ न राज्यका गतिविधि जनस्तरमा पुर्याउने माध्यम त मिडिया नै भयो। मिडियाबाटै चाहिँ आम नागरिकले सबै कुरा बुझ्ने भए होइन, हरेक गतिविधि। त्यस्तो उद्योगलाई राज्यले व्यवस्था गर्यो भन्ने एउटा पक्ष देखियो एकदम होइन। यो बेलामा अब विज्ञापन उद्योगीहरूले आफ्नो किसिमबाट पहल गरेको अवस्था छ। आन जस्तो संस्थाहरूले जति काम गर्नुपर्ने हो त्यो काम गर्न सकेन कि भन्ने गुनासो पनि छ हजुर होइन। यहाँ त्यो कुरा मान्नुहुन्छ नि? छ, अलिकति हाम्रो सङ्गठित रूपमा हामीले जे जस्तो गर्नुपर्ने थियो त्यो गर्न नसकेको अवस्था छ। यहाँले सञ्चार मन्त्रालयलाई होस् अथवा सम्बन्धित निकायलाई अहिलेको आवश्यकता यो हो भनेर दबाब दिन त नसकेको हो नि त? डेफिनेटली त्यो दबाब भन्दा पनि त्यो आवश्यकताको बोध गराउनको लागि एउटा प्लानिङ अनुसार, एउटा योजना अनुसार उहाँहरूसँग प्रस्तुत हुने र उहाँहरूलाई त्यो योजनामा यो यति राम्रो छ, यो सफल हुनसक्छ, यो सफल हुँदै गर्दा सरकारलाई यति राजस्वको फाइदा पनि हुन्छ भनेर देखाउन नसक्नु हाम्रो एउटा विडम्बना हो। हजुर अन्तिममा के भन्न चाहनुहुन्छ? मेरो अन्तिममा भनाइ के भन्दाखेरि हामी आजको डेटमा साँच्चै नै एउटा अहिले असहज परिस्थितिमा छौँ। राज्य स्तरबाट र प्राइभेट सेक्टर्सबाट यदि हामीले प्रपर सहकार्य गर्न सक्यौँ भने यस मिडिया आज पनि धराशायी हुने ठाउँमा छैन र अगाडि राम्ररी जान्छ र मलाई लाग्छ सूचनाको प्रभाव अझ राम्ररी हुनसक्छ। विपत्तिमा झन् धेरै काम गर्नुपर्ने अवस्था छ होइन? एकदम विपत्तिमा मिलेर काम गर्नुपर्ने छ, मिलेर सरकार, एक्लै गरेर मिडिया, नागरिक होइन, सिभिल सोसाइटी सबै चाहिँ मिलेर काम गर्न सक्यो। सरकारले एक्लै पनि गर्न सक्दैन, निजी क्षेत्रले एक्लै पनि गर्न सक्दैन, सञ्चार माध्यम एक्लै भएर पनि भन्न सक्दैन र आम नागरिकले पनि अहिले जुन हामी भयावह एउटा कोभिडको महामारीको सिचुएसनमा छौँ त्यसबाट पार पाउनको लागि हामी नागरिकमा धेरै अपेक्षा आशा छ, तर नागरिकको निराशा बढाउने काम गर्नु भएन। हामी सबै मिलेर अहिले यससँग फाइट गर्नुपर्ने छ। यो भुइँचालो जस्तो होइन कि नेपालमा मात्रै आएको छ अब बाहिरबाट सहयोग आउँछ, होइन, बाहिर पनि सेम अवस्था छ। त्यही भएर हामी आफै नै देशभित्र आफैले
मिलेर अहिलेको अवस्थाबाट पार पाउनको लागि सबैको सहकार्य एउटा भनौँ सहकार्य जान सक्यो भने यो नागरिकलाई सूचना दिने कुराहरू अझ बढी परिमार्जित अझ बढी व्यवस्थित हुनसक्छ, जहाँ राज्य, निजी क्षेत्र होइन, मिडिया सोसाइटी, आम नागरिक अथवा मिडिया कर्मी सबै तहहरूले अथवा विज्ञापन कर्मीहरू मिलेर काम गर्नुपर्छ भन्ने आवश्यकता देखियो। धन्यवाद यहाँहरूको समयको लागि। धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम लकटकमा हामीले विपत्तिमा सङ्कटमा हरेक खालको सङ्कट र विपत्तिमा मिडियाको भूमिका के हुनसक्छ, सञ्चारकर्मी अथवा जो विपत्तिमा फ्रन्ट लाइनमा बसेर काम गर्छन्, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, मिडिया उद्योगले गर्न सक्ने कामहरू धेरै छन् र आवश्यकता बढिरहेको छ। यस्तो अवस्थामा राज्य, निजी क्षेत्र, मिडिया जगत र आम नागरिक समाजको सहकार्य हुन सक्यो भने यो विपत्तिमा सँगै हातेमालो मिलेर काम गर्न सकिन्छ भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग हुनुहुन्थ्यो मिडिया विज्ञ, कान्तिपुर मिडिया ग्रुपमा आबद्ध महेश चौहान, त्यसगरी रञ्जित आचार्य, विज्ञापन उद्यमी अथवा प्रिज्म एडभर्टाइजिङका कार्यकारी प्रमुख। यहाँहरू दुवैलाई धन्यवाद र नियमित कार्यक्रम लकटकको समय पुरा भएको छ। हामी पनि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।